समय समाप्त। नगर सभामा उपस्थित नगर सभाका सदस्यज्यूहरू, विशिष्ट महानुभावहरू, पत्रकारज्यूहरू, कर्मचारी साथीहरू, पहिलो कार्यसूची अनुसार मैले आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। नमुना गैंडाकोट नगरपालिकाको आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम। यस नमुना नगर सभामा उपस्थित नगर सभाका आदरणीय सदस्यज्यूहरू, वर्तमानमा विश्वव्यापी संक्रमणको रूपमा फैलिरहेको कोरोना भाइरस रोगको संक्रमणबाट मानव सभ्यता र मानव जातिमाथि नै अकल्पनीय सङ्कट आइपरेको छ। महामारी विरुद्ध जुट्न परेको यस कठिन घडीमा संघीय गणतन्त्र शासन व्यवस्था स्थापना पश्चात ऐतिहासिक निर्वाचनबाट जननिर्वाचित भई स्थानीय सरकार सञ्चालनको महत्त्वपूर्ण अभिभार ग्रहण गर्दै आज यस नमुना गैंडाकोट नगरको प्रथम ऐतिहासिक एवं गरिमामय नगर सभामा आगामी आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्तै गौरवको अनुभूति भएको छ। प्रस्तुत नीति तथा कार्यक्रमले नगरवासीको जीवन रक्षा गर्ने, जीविकोपार्जनमा टेवा पुर्याउने तथा महामारीबाट प्रभावित भएको नगरको विकास प्रक्रियालाई समेत माथि उठाउने कार्यमा योगदान पुर्याउनेछ भन्ने विश्वास लिएको छु। नेपालको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, राष्ट्रिय स्वाभिमान, लोकतन्त्र स्थापनाका लागि भएका विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। ती आन्दोलनहरूको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दै नेपाली समाजको रूपान्तरणमा उहाँहरूले पुर्याउनु भएको महान योगदानको पुनः स्मरण गर्न चाहन्छु। विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 को महामारीबाट स्वदेश तथा विदेशमा जीवन गुमाउनु भएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवार तथा प्रति गहिरो समवेदना प्रकट गर्दछु। कोभिड-19 प्रतिबाट स्वदेश तथा विदेशमा संक्रमित सम्पूर्ण नेपालीहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सङ्कटको यस घडीमा एकजुट भई
पीडितहरूको राहत एवं व्यवस्थापनका लागि नमुना गैंडाकोट नगरपालिकाले स्थापना गरेको विपद व्यवस्थापन कोषमा शैक्षिक रूपमा योगदान गर्नुहुने विद्यालयहरू, बैंक तथा वित्तीय संस्था, व्यक्ति तथा अन्य सङ्घ संस्था एवं स्वास्थ्य सामग्री तथा जिन्सी सामान सहयोग गर्नुहुने सबै महानुभावप्रति आभार प्रकट गर्दछु। साथै नमुना गैंडाकोट नगरपालिका एवं नगरवासीहरूको हित र
गर्ने कार्यलाई सहज र विस्तारित गरिनेछ। वार्षिक पेशा, व्यवसाय कर र घर वहाल कर असुली कार्यलाई थप प्रभावकारी बनाउन वडा समिति र टोल संस्थाहरूलाई परिचालन तथा जिम्मेवार बनाइनेछ। ग नम्बर आर्थिक विकास सम्बन्धी नीतिहरू। स्थानीय श्रम, सिप र साधनको उपयोग गर्दै कृषिजन्य उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने योजनाहरू अगाडि बढाइनेछ। श्रममूलक प्रकृतिका उद्योगहरू सञ्चालन तथा कृषिजन्य उत्पादनमा कृषि बीमा प्रणालीलाई प्रोत्साहित गरिनेछ। कृषिलाई आधुनिकीकरण, यान्त्रिकीकरण, व्यवसायीकरण, विविधीकरण र बजारीकरण गरी रोजगारीका थप अवसरहरू सिर्जना गर्ने कार्य अगाडि बढाइनेछ। नगरपालिका क्षेत्रका सम्भावित कृषि योग्य व्यवसायहरूको पहिचान गरी एक वडा एक कृषि नमुना व्यवसाय खेतीका लागि आर्थिक एवं प्राविधिक सहयोग उपलब्ध गराइनेछ। वैदेशिक रोजगार कर फर्केका जनशक्तिलाई उत्पादनमूलक तथा क्रियामूलक उद्योगमा लगानी गर्न प्रोत्साहन प्याकेज ल्याइनेछ। शिक्षालाई उत्पादनसँग आबद्ध गर्ने कार्यक्रम लगाइनेछ। बाँझो जग्गा रहित नगरलाई प्रोत्साहन गर्दै हरेक वडाभित्र रहेका उत्पादनविहीन जग्गालाई उत्पादनमुखी कार्यान्वयनमा जोड दिई कृषि कार्यक्रमहरू अगाडि बढाइनेछ। कोभिड-19 को महामारीका कारण घर गाउँमा फर्किएका युवाहरूलाई कृषि क्षेत्रमा गाउँघरमै रोजगार दिइने व्यवस्थाका साथै परामर्शको व्यवस्था मिलाइनेछ। उत्कृष्ट कृषकहरूलाई प्रोत्साहनका लागि व्यावसायिक कृषक परिचय पत्र र वितरण र सम्मान गर्नेतर्फ पहल गरिनेछ। ख नम्बर वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीतिहरू। सामुदायिक वन उपभोक्ता समितिहरूसँग सहकार्य गरी सामुदायिक वन मार्फत आय आर्जन बढाउन वन तथा वन पैदावारमा आधारित उद्यमशीलता विकास तथा उद्योग व्यवसाय सञ्चालन, जडीबुटी एवं फलफुल खेती र प्रशोधन कार्यलाई प्रोत्साहित गरिनेछ। वन क्षेत्रलाई अनियन्त्रित डढेलो, चरीचरण, अतिक्रमण र चोरी निकासीबाट प्रभावकारी ढङ्गले संरक्षित गर्न उपभोक्ताहरूलाई परिचालन गरिनेछ। नगर क्षेत्रभित्र रहेका सामुदायिक वन, धार्मिक वन, कबुलियती वन, निजी वन सबैलाई संरक्षण र प्रवर्धनका लागि उपयुक्त कार्य गरिनेछ। भू उपयोग योजना बनाई कार्यान्वयनमा जोड दिइनेछ। साथै खेतीयोग्य जमिनलाई प्लटिङ गर्न पूर्ण रूपमा निरुत्साहित गरिनेछ। जलाधार क्षेत्रको संरक्षणका लागि वृक्षारोपण, पोखरी निर्माण, मुहान संरक्षण लगायतका कार्यहरू गरिनेछ। क्लिन गैंडाकोट, ग्रीन गैंडाकोट कार्यक्रमलाई अभियानकै रूपमा अगाडि बढाइनेछ। ङ नम्बर शासकीय व्यवस्था एवं सुशासन सम्बन्धी नीतिहरू। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहलाई प्राप्त अधिकार कार्यान्वयन गर्न आवश्यक ऐन कानुनहरू निर्माण गरी क्रमशः कार्यान्वयन गर्दै अगाडि बढाइनेछ। नगरपालिकाको कार्य सम्पादनलाई छिटो छरितो, प्रविधि मैत्री र पारदर्शी र गुणस्तरीयता कायम गर्दै भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। नगरपालिकाको नाममा रहेको कर्मचारी कल्याण कोषलाई बढी प्रतिफल प्राप्त हुने गरी र कर्मचारी वर्गको अधिकतम हित प्रवर्धन हुने गरी परिचालन गरिनेछ। साथै कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली लागू गरिनेछ। सेवाग्राहीहरूको सुविधालाई मध्यनजर गर्दै डिजिटल नागरिक ओडापत्र, हेल्थ डेस्क आदिको व्यवस्था गर्दै सेवा लिन आवश्यक पर्ने आवेदन फारमहरू नगरपालिकाको वेबसाइटबाट प्राप्त गर्न सक्ने व्यवस्था मिलाइनेछ। जनताको घर दैलोमा मेयर कार्यक्रम सञ्चालन गर्दै नगरवासीसँग संवाद र गुनासो सुन्ने पद्धति विकास गरिनेछ। च नम्बर सामाजिक विकास सम्बन्धी नीतिहरू।
विश्व जगतको नै चुनौतीको रूपमा रहेको कोरोना भाइरसको कारणले गर्दा दैनिक ज्यालादारी मजदुर, पर्यटन क्षेत्रका मजदुर, यातायात मजदुर लगायत स्वदेश तथा विदेशमा कार्यरत मजदुरहरूको रोजगारी गुमेको कारणले गर्दा दैनिक जीवनयापनमा परेको कठिनाइलाई मध्यनजर गर्दै मागका आधारमा श्रममूलक विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सभाको नीति तथा कार्यक्रम तर्जुमा सहयोग पुर्याउने सबैमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै यसको कार्यान्वयनमा सबै पक्षको साथ र सहयोग प्राप्त हुनेमा विश्वास व्यक्त गर्दछु। अब म छलफलका क्रममा नीति तथा कार्यक्रमको सन्दर्भमा यहाँ टिपाइएका सदस्यज्यूहरूलाई बोल्ने अनुमति दिन्छु। कुशल सापकोटा, समय 3 मिनेट। यस सभाका सभाध्यक्षज्यू, सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा र पत्रकारज्यूहरू, कर्मचारी साथीहरू सम्पूर्णमा म कुशल सापकोटा नमस्कार गर्न चाहन्छु। र मेरो के प्रश्न छ भने धेरै उद्योग कारखानाहरू यस यस क्षेत्रका युवाहरूले स्वरोजगारको व्यवस्था भएको छैन र विदेशी नागरिकहरूले त्यो कलकारखानामा काम गरेका छन्। यस क्षेत्रका युवाहरूलाई अथवा यस क्षेत्रका स्थानीयहरूलाई कलकारखानासँग कोर्डिनेसन गरेर नगरले पुरा अगाडि बढायोस्, जब मात्र स्वरोजगारको व्यवस्था हुने छ भन्ने मलाई लाग्छ। युवा उद्यमशीलता नारामा मात्र सीमित भयो, नगरपालिकाले यसको परिभाषा दिन पर्छ जस्तो लाग्छ मलाई। स्थानीय स्रोत पहिचान भएन, नगरपालिकाले सक्दैन भने युवालाई जिम्मा दिनुहोस्। हामी हाम्रो गाउँ, वडा, नगर बनाउन तयार छौँ। नगरपालिका बन्न 50 सहयोगको अस्पताल चाहिन्छ। के हामीसँग छ कि छैन भने हामी काठमाडौँ धाउन पर्ने हो। जनप्रतिनिधि सेवक हो तर पार्टीको सिपाही भूमिका निर्वाह गर्नुहुन्छ। के कानुनमा जनप्रतिनिधि परिभाषा पार्टीगत कार्यगर भनेर लेखिएको छ? छैन। त्यसैले सम्पूर्ण जनप्रतिनिधिलाई कानुनमा लेखे बमोजिम काम गर्न, कुनै पार्टीको व्यक्तिगत धारा नबोकिकन जनप्रतिनिधिले जनताको जनगुनासोलाई बुझेर आत्मसात गरेर अगाडि बढ्नको लागि म यो नगरपालिकाका प्रमुखलाई अथवा यस नगरपालिकाका सम्पूर्ण वक्ताहरूलाई म अनुरोध गर्दछु। हस्त धन्यवाद। अस्मिता परियार, समय 3 मिनेट। आदरणीय यस सभाका अध्यक्षज्यू, उपप्रमुख, प्रमुख प्रशासकीय सदस्यज्यूहरूले उठाएका विषयहरू जनताको आवाजको रूपमा आएको महसुस गर्दछु र नगर सभाको सम्पत्तिको रूपमा यहाँहरूको विचारलाई सुरक्षित राख्दै आगामी दिनमा सम्बोधन हुने पूरा विश्वास दिलाउन चाहन्छु। अब मैले भर्खरै प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई निरायत पेश गर्न गइरहेको छु। नीति तथा कार्यक्रमलाई पास गर्ने सन्दर्भमा पक्षमा हुने सभासद सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सभासद सदस्यज्यूहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। अब हुन्न भन्ने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। कृपया शान्त भएर बसिदिनु हुन अनुरोध गर्दछु। यसरी निर्णय पेश गर्दा हुन्छ भन्ने सदस्यज्यूहरूको बहुमत भएकाले यो नीति तथा कार्यक्रम पारित भएको घोषणा गर्दछु। अब म दोस्रो कार्यसूची अनुसार नगर उपप्रमुखज्यूलाई आर्थिक ऐन र विनियोजन ऐन प्रस्तुत गर्ने अनुमति दिन्छु।
आदरणीय यस सभाका अध्यक्षज्यू, सभाका सचिवज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूमा म यस नमुना गैंडाकोट नगरपालिकाको उपप्रमुखको न्यानो अभिवादन प्रकट गर्दछु र यसै गरी अध्यक्षज्यूको अनुमतिमा म यस नमुना गैंडाकोट नगरपालिकाको बजेट सिलिङ प्रस्तुत गर्दछु। बजेट सिलिङमा म यहाँहरूमाझ सुरुमा आर्थिक विधेयक यसै गरेर विनियोजन विधेयक प्रस्तुत गर्दछु। कृपया सबैजना शान्त भएर बसिदिनु हुन अनुरोध गर्दछु। अब म छलफलको क्रममा आर्थिक ऐन र विनियोजन ऐनको सन्दर्भमा सदस्यज्यूहरूलाई बोल्ने अनुमति दिन्छु। क्षितिज आचार्य, समय 3 मिनेट। हेलो, यस सभाका सभाध्यक्षज्यू, उपप्रमुखज्यू, कार्यकारी प्रमुखज्यू र सभामा पाल्नुभएका सम्पूर्ण जनप्रतिनिधिमा म क्षितिज आचार्यको नमस्कार। हाम्रो नगरमा 40% भन्दा बढी युवा रहेका छन् र हरेक दिन 150 जना भन्दा बढी उनीहरू वैदेशिक रोजगारका लागि जाने गर्दछन्। उनीहरूले सिकेर आएको सिप हाम्रो नगरपालिकामा लागू गरिएको खै हामीले सधैँ बजेट छुट्याउने गर्छौँ, विदेशबाट आएका युवाहरूलाई यहीँ रोजगार दिने भन्छौँ, तर त्यो रोजगार दिएको खै बजेट मात्र छुट्याएर हुँदैन, यसलाई हामीले काम पनि गर्नु पर्यो। बन्द भएका कारखानाहरू किन बन्द भएको हो भनेर बुझ्नु पर्यो र यहीँ पनि केही काम गर्न दिनु पर्यो। नयाँ नयाँ टेक्नोलोजीहरू आएको हुन्छ, नयाँ नयाँ टेक्नोलोजीहरूसँग युवालाई खै त्यो चलाउन सिकाएको खै पुरानै गतिविधिमा हामीले काम गरेर कहाँ हुन्छ। राज्य नीति युवा र विपद पार्टीका लागि मात्र हो कि देश विकासको लागि मात्र हो? देश पार्टीका लागि मात्र हो भने युवाहरूलाई किन पार्टीको काममा मात्र लगाइन्छ? उनीहरूलाई यहीँ रोजगारहरू दिएको खै उनीहरूलाई पनि केही रोजगार दिनु पर्यो। महिलाहरूलाई सधैँ बजेट छुट्याएर हरेक नयाँ नयाँ कार्यक्रमहरू दिइन्छ, तर त्यो कार्यक्रमबाट महिलाहरूले कतिको काम गरिरहेछन् भनेर हामीसँग डाटा एनालाइसिस भएको खै कार्यक्रम मात्र दिएर हुने भएको छैन। किनभने यो पटक नि उही महिला आएर तालिदिन्छ, अर्को वर्ष पनि उही नै लिइरहेको हुन्छ, तर उनीहरूले कार्यान्वयन गरेको खै त? त्योतिर नगरपालिकाले किन ध्यान नदिएको हो? 3 मिनेट। तपाईँ सदस्यज्यूहरूले उठाएका विषयहरू जनताको आवाजको रूपमा आएको महसुस गर्दछु र नगरसभाको सम्पत्तिको रूपमा यहाँको विचारहरूलाई सुरक्षित राख्दै आगामी दिनमा सम्बोधन हुने कुरा विश्वास दिलाउन चाहन्छु। अब म भर्खरै उपप्रमुखज्यूले प्रस्तुत गर्नुभएको आर्थिक ऐन र विनियोजन ऐनमा निर्णयतर्फ पेश गर्न गइरहेको छु। पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। आर्थिक ऐन र विनियोजन ऐन पारित गर्ने सन्दर्भमा हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएकाले यो प्रस्ताव सर्वसहमतिमा पारित भएको घोषणा गर्दछु। निर्माण प्रक्रियालाई व्यवस्थित बनाउन तथा कार्यपालिकाबाट भएका कारबाहीहरूको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन दिन समेत प्रयोजनको लागि देहाय बमोजिमको समिति गठन गर्न गइरहेको छु। विधेयक समिति संयोजक स्वस्तिका घिमिरे, सदस्य रेखा रिमाल, सदस्य भूमिका आले, लेखा समिति संयोजक क्षितिज आचार्य। अब हुन्न भन्ने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। भर्खरै निर्णयतर्फ प्रस्तुत गरेको समिति गठन